यो खास गरी यो रिटेल स्टोर नै हो, तर यसको मेन विशेषता भनेको यो स्थानीय स्तरबाट सञ्चालित छ। स्थानीय जो व्यवसायहरू छन् उहाँहरूकै लगानीमा र स्थानीय उपभोक्ताहरूको आवश्यकतालाई मध्यनजर गरेर उहाँहरूलाई चाहिने प्रडक्ट्स यहाँ अभाइलेबल छ, र खास गरी खरिद गर्न सजिलो हुने तरिकाले र क्वालिटी, यसको मेन उद्देश्य क्वालिटी प्रडक्ट प्रडक्टलाई नै बेच्ने यसको मूल उद्देश्य छ। र यो हामी के भनेका छौँ भने नेपालगञ्जको आफ्नै मार्ट भनेर हामीले यसलाई भनेका छौँ। यसमा खास गरी नेपालगञ्जकै लागि नेपालगञ्जकै मान्छेले सञ्चालन गरेको मार्ट हो। यसको प्रमुख विशेषता हो भनेदेखि यसमा हामी प्रडक्टको क्वालिटी, त्यसको एक्सपायरी डेट, त्यसको म्यानुफ्याक्चरिङ डेट, यसलाई चाहिँ हामी उपभोक्ताको हितलाई अत्यधिक संवेदनशील छौँ र उपभोक्ता हित कसरी संरक्षण हुन्छ भन्ने हाम्रो मेन उद्देश्य रहेको छ। र सो अनुसार नै उपभोक्ताका आवश्यकताका सामानहरू पहिचान गर्ने र त्यो सामान उपलब्ध गराउने चाहिँ हाम्रो उद्देश्य रहेको छ। यो मार्टभित्र कस्ता कस्ता सामानहरू किन्न पाइन्छ? खास गरी दैनिक उपभोग्य सामग्रीहरू, यो चामल, दाल, ग्रोसरीजका अन्य आइटमहरूको होल रेन्ज जो हाम्रो नेपालगञ्जका उपभोक्ताहरूले डिमान्ड गर्दै आइराख्नु भएको छ त्यो यसमा इजिली एभाइलेबल छ। भनेदेखि अरू हाउस होल्ड प्रडक्ट्स, घरमा प्रयोग हुने घरायसी सामानहरू, भाँडाकुँडाहरू हुनसक्छ, इलेक्ट्रोनिक्स आइटमहरू हुनसक्छ, जस्तै टिभी, फ्रिज भयो, वासिङ मेसिनहरू, यस्तो खालको प्रडक्टहरू, त्यस्तै वासरुममा प्रयोग हुने सामानहरू, क्लिनिङका सामानहरू, यो सम्पूर्ण रेन्ज यहाँ उपलब्ध हुन्छ। घरमा चाहिने सबै सामानहरूको उपलब्धता यहाँ रहेको छ। वेस्टर्न ग्रुप जो छ यहाँहरूको, यसले धेरै अगाडि चाहिँ यो मार्ट सञ्चालन गर्ने सोच बनाएको थियो, खास ढिला हुनुको कारण चाहिँ के हो? हामी यो वेस्टर्न भनेर हामीले एउटा ग्रुप बनाएको, यो यसमा हाम्रो चारवटा वेस्टर्न अहिलेसम्म भएको छ। र खास गरी हामी लकडाउन, यो COVID-19 विश्व नै प्रभावित पार्यो र यो लकडाउनको कारणले हामीलाई ढिलो बनाएको। हामी लकडाउनभन्दा अगाडि नै यसलाई सञ्चालन गर्ने भन्ने हिसाबले हामीले तयारी गरिराखेका थियौँ र लकडाउन हुँदा बित्तिकै हाम्रो तयारीहरू पनि रुक्यो र बजार सहज भएन, खरिद प्रक्रिया, निर्माण प्रक्रियाहरू सहज भएनन्, त्यसैले हामीले यसलाई सञ्चालन गर्नमा अलिकति ढिला भएको छ। यो मेन गरी COVID-19 कारणले हो। दुईवटा फ्लोरमा मात्रै यो मार्ट सञ्चालनमा ल्याएको पाइयो, हजुर, अरू सोच यहाँको के छ? खास गरी हाम्रो यो अहिले जुन सञ्चालन गरेका छौँ, अहिले हामी दुईवटा फ्लोर, हामीसँग वेस्टर्न बिजनेस मल 5 फ्लोरहरू छ यसमा, र त्यो 5 फ्लोरमध्ये अहिले हामी 2 फ्लोरबाट स्टार्ट गरेका छौँ र हामी यसलाई बिस्तारै एक्सपान्सन गर्दै जान्छौँ। र यहाँ मात्रै नभएर हामी नेपालगञ्जका उपभोक्ताहरूलाई सामान खरिद गर्न टाढा जान नपरोस् भन्ने उद्देश्य हामीले राखेका छौँ र हामी विगत निकट भविष्यमा नै कस्टमर्सको डोर स्टेपमा हाम्रो जति ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई पाइक पर्ने ठाउँमा पनि हामी यसलाई एक्सपान्सन गर्दै लिएर जाने उद्देश्यमा छौँ। त्यसैले गर्दा नै हामीले अहिले 2 तल्लाबाट स्टार्ट गरेका छौँ, बिस्तारै हामी एक्सपान्सन पनि गर्छौँ। देशभरि आफ्नो नेटवर्क बनाएको भाटभटेनी सुपर मार्केट पनि नेपालमै छ, त्यहाँ जाने ग्राहकहरूलाई यहाँ आकर्षण गर्नका लागि के योजनाहरू तपाईँहरूसँग छ? हामी खास गरी उपभोक्ताको हितलाई नै मध्यनजर राखेका छौँ। अब कस्टमर्सको आफ्नो पर्चेस बिहेभियर हुन्छ, उहाँहरूलाई खरिद गर्न सजिलो भयो, फ्रेन्डली इन्भाइरोमेन्ट पाउनुभयो र प्रडक्टमा विश्वास भयो र बेच्ने जो विक्रेता छ त्यो प्रति विश्वास भयो भने पक्कै पनि उहाँहरू आउनुहुन्छ र त्यो विश्वास दिलाउने काममा हामी लागेका छौँ र त्यही हामीलाई विश्वास छ। उहाँहरू यहाँको नेपालको स्थानीय जो ग्राहकहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूको जो विश्वास छ त्यसलाई हामी टुट्न दिने छैनौँ। यी चाडपर्व लक्षित यहाँहरूका कुनै त्यस्तो योजनाहरू छन्? अहिले हामी यो ओपनिङको जुन हाम्रो ग्रान्ड ओपनिङ भएको छ, यो ओपनिङलाई पनि मध्यनजर गरेर र यो विशेष तिहार छठलाई पनि मध्यनजर गरेर हाम्रा प्रडक्ट्समा हामीले विशेष छुटका व्यवस्थाहरू पनि गरेका छौँ। ग्रोसरिजमा पनि केही छुटहरू छन्, त्यस्तै इलेक्ट्रोनिक्स आइटममा पनि र अन्य प्रडक्ट्समा पनि यो
पर्व लक्षित छुटहरू चाहिँ हामीले राखेका छौँ।